जहिले म यो ड्रेसमा हुन्छ है भ्लग गर्दा म चाहिँ जहिले नि बिहार गाइज वेलकम ब्याक टु माई च्यानल एनदर भिडियो दिस इज मी रुबिना नकर्मी दौडिँदै अनि हामी चाहिँ खास दौडिनुको मेन रिजन चाहिँ चाहिँ नहोला न यार पिक्चरहरू ए ल के अरे के भन्दै थिएँ म ए हामी मुभी हेर्न जाँदैछौँ गाइस स्पाइडरम्यानको टिकट नपाएपछि हामी कुन मुभी हेर्न जाँदैछौँ पुष्पा अनि त्यसको पनि टिकट पाउँछ कि थाहा छैन पाएन भने आज कसको डान्सर छ अरे आज यस ब्यान्डको यस ब्यान्ड अनि अब त्यो पाएन भने हामी यस ब्यान्डको कन्सर्टमा जान्छौँ सबै एक्कासी हुन्छ कि त्यही सधैँ टाइम पनि छैन कि हामी त ट्रिपल लोड आएर अनि जहाँबाट चेकिङ हुन्छ त्यहाँबाट चाहिँ हिँड्दैछौँ कि यसरी बस्नु गाइस हामीले तिनवटा लास्ट टिकट पायौँ होइन त्यो पनि लास्ट के लास्ट यत्नै खुसी अहिले भाग बेला भएको छैन होला ए अहिले बेला भएको छैन होला पछि आउनुहोस् भन्छ नि भएको ए बेलै भएको छैन पाएको चाहिँ आउनु दाइ यो कहाँको सिट पऱ्यो थाहा भयो होला त तपाईँलाई एकदम राम्रो छ याजको 13, 14, 15 बिचमा हो बिचतिर कि लास्टतिर माथि टप ए ल धन्यवाद दाइ यत्नै खुसी सरी ओ माई गड बाई गाइज कस्तो टाइमिङमा आइपुग्दै होला क्या म त्यो लकी हामी के अघि के भन्दै थियो हाम्रो हामी लकी छ गर्दै आज कस्तो एक्ज्याक्ट 3 टिकट्स गाइज हामीले पायौँ त्यो पनि लास्ट लागि थियो कि टिकट त्यही मैले 2टा रिजर्भ गरेको छ अब सेल गर्नुपर्छ त्यसलाई सो गाइज छाया सेन्टरमा चाहिँ मेला छ जस्तो छ होइन ओ माई गड सुन्दैन नि स्वर सुन्दैन र सुन्छ सुन्छ अहिले मैले क्लिन गरेर आइसकेँ क्या ए ल हल्ला पनि छ नि त सराउन्डिङको अनि ओ एन्ड कमिङ यस्तो स्याड भएको थियो मलाई चाहिँ हेर्न पाउँदैन यो मान्छेले जिद्दी गरेर खास हेर्न पायो क्या हामीले स्पाइडरम्यान घरमा चाहिँ पछि तर लास्टको जिद्दी चाहिँ मैले गरेँ अनि फेरि चमचम भनेर मेला लागेछ गाइज है यहाँ गाइज अब हाम्रो टाइम भयो माथि जानुपर्छ अब हामी एकदम खुसी छौँ सबैजना घाँसै गरेर बसेछौँ अनि अब गएर माथि पपकर्नहरू किन्नुपर्छ कति पछि हल छिरेको छ सूर्यवंशीहरू थिएँ होइन यहाँ चियाको पुरा लाग्दैछ अब जान्छौँ है त हामी माथि टिकट मेरो रे हाम्रो स्पाइडरम्यान म नि सासु भन्नु थालेको एकछिन गाइज ए फोटो खिचौँ न स्पाइडरम्यानसँग है हामीले चाहिँ बर्गर लेख्छौँ मेरो चाहिँ चिकन रोल आउँदैछ ड्रिङ्क्स सेल्फी खिचौँ नाकमा फोकस हुने भने सो गाइज अब चाहिँ हामी के भन्न आँटेको थियो यस्तो धेरै मान्छे भएर सो गाइज एकदम ब्लुइस आइरहेछ होइन आयो हाम्रो चिज पपकर्न मिक्स गरेर न सबै चिज यहाँ हुन्छ अनि त्यसपछि बर्गर आइसको रोल अनि कोकहरू भइहाल्यो नाचोस् त खाइहालौँ होइन हामी भोक लाग यो चाहिँ खाइहालौँ न ल आइसले खान थालिसक्यो गाइज खाऊँ हामी पनि के भन्दा ल लिउ बस नि त तिमी बस न त काटा छ है काटा पहिला छेउछेउको खाऊ न खाऊ अहिले त्यसरी नै खस्छ फेरि कस्तो दामी मन ट्राई गर्छु नेक्स्ट लेभलको नझारोस् त्यही हो होइन ठाउँ छैन गाइज होइन अब हामी यो चाहिँ यहाँ खान्छौँ इन्टरभलमा भेट्छौँ होइन हलमा पुगेपछि नै भेट्छौँ
स्लोमोमा खिचिरहेको रहेछ क्या बेबी ब्ल्याक टिटु छ नि टिटु त्यस्तो देखिरहेको छ को बेबीको भान्सको टिटु क्या को हो त्यो ओ साइलेन्टमा राख है फोन सो गाइस इन्टरभलमा छौँ हामी होइन इन्टरभलमा छ अहिले कोही स्न्याक्सहरू कन्ट्री लिएर आएको छ त्यो टन्न छौँ गाइस त्यो टन्न सो वी गट वान कोक जुन चाहिँ सामिल र आइस स्लियरिङ एन्ड दिस इज अघि टन्नै खाएको भएर वान हवाइन स्यान्डविच एन्ड वेटिङ थ्याङ्क यू एन्ड दिस इज माई कोल्ड कफी विथ आइसक्रिम एन्ड स्मल पपकर्न होइन त Bye guys. मेरो चस्मा त यहीँ छ How was the movie? There were so many crazy moments. Spoiler दिनु होला Go and watch it guys. एकदम दामी थियो गएर हेर्नु नि तर है ट्रेलरमा चाहिँ अब त्यो भन्न मिल्दैन हेर्नुहोस् होला आफै हेर्नुहोस् गाइज नो स्पोइलर फ्रम अस दामी थियो मुभी चाहिँ दामी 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 थियो कता गएको यहाँबाट हो एक्जिट ए आइस पार्किङ गएको रहेछ थुके टन्न खाइयो गाइस अब हामी जाँदैछौँ अब सामेल भाइ पठाउमा आइस म स्कुटरमा सो लेट्स सी दामी दामी लाइट लजा ल गाइस भन्नु चाहिँ लजा अरे लु बिवाङ बाई बाई बिवाङ चाहिँ पठाउमा छ गाइस अनि हामी चाहिँ अब जाँदैछौँ होइन बिवाङहरू अगाडि अगाडि अनि हामी चाहिँ पछाडि पछाडि सो गाइस द्याट वाज आवर मुभी भ्लग अनि म रातिको आइम फिल्मिङ इट अराउन्ड 3 AM in the morning, not in the rati. I don't know it's morning or rati nei Nepali technically rati. English my AM morning. I don't know what I'm speaking. So I'm gonna be back on YouTube, guys. I was out of my mind. I was all over the place, and my daily life was not productive at all. I didn't feel like being productive. I know you guys have seen me on TikTok live because I was always awake night ma. That's why I was doing it. And I'm so sorry that I wasn't posting on YouTube. Masanga Ice ko birthday vlog sa, masanga Palunga ko vlog sa, which I have not posted. And as a kapti puchi edit garda pani, I'm very happy. I feel refreshed and I'm back. And my videos are post garchu aba back to back birthday vlog Ice ko how it went and त्यसपछि पालुङ्गाको भ्लग आउँछ एन्ड आई होप ममा डिसपोइन्ट हुनु भएको छैन हजुरहरू एन्ड आई विल ब्रिङ माई मम एभ्री वान एन्ड सिन्स मेरो ओन स्पेस अनि पर्सनल स्पेसमा मलाई अलिकति प्रब्लम भइरहेको थियो एन्ड आई लाइक हुन्छ नि फाउन्ड पिस अर हुन्छ नि के भन्ने अब तपाईँलाई कसरी एक्सप्लेन गर्ने नो सो समथिङ वाज गोइङ अन विथ मी That's why I'm back. Bhanna chahanchu. Please like, comment, share, subscribe garnu hola. And till then, stay peaceful and blossom. Bye.